हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले सिक्वेन्सिङ सिरिजको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ र यो भिडियोमा हामीले इम्पोर्टेन्ट टपिक अर्थमेटिक मीनको बारेमा हामी स्टडी गर्नेछौँ। यो अर्थमेटिक मीनको एकदमै बेसिक फ्रम इट्स डेफिनेसन टु यसमा युज हुने फर्मुला र योसँग रिलेटेड एक्सरसाइज हामी सल्भ गर्नेछौँ। यसलाई स्टार्ट गर्दै गर्दाखेरि योभन्दा अगाडि हामीले चाहिँ अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजको फर्स्ट एक्सरसाइजलाई कम्प्लिट गरेका छौँ, जहाँ हामीले जम्मै दुईवटा फर्मुला युज गऱ्यौँ। त्यो कुरा पनि रिभाइज गर्नु जरुरी छ। जसमध्ये फर्मुलामध्ये चाहिँ जुन फर्मुला हामीले युज गऱ्यौँ त्यो मध्ये चाहिँ एउटा फर्मुला थियो कमन डिफरेन्स d = t2 - t1, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म। अनि त्यसपछि थियो जनरल टर्मको फर्मुला tn = a + n - 1d। सो यो फर्मुलाहरू यो एक्सरसाइजमा अर्थमेटिक मीनमा कतै न कतै युटिलाइज हुन्छ। त्यही भएर चाहिँ मैले यसलाई रिभाइज गर्न चाहेँ र अब ढिला नगरिकन हामी आजको यो क्लास अर्थमेटिक मीनलाई स्टार्ट गर्छौँ है त। सो यहाँनिर अर्थमेटिक मीन स्टार्ट गर्दाखेरि यसको डेफिनेसन के, यो अर्थमेटिक मीनलाई कसरी बुझ्ने भन्ने कुराहरू हामी सुरु गर्छौँ अथवा यसलाई बुझ्छौँ है त। सो अर्थमेटिक मीनलाई बेसिकली हामीले कसरी बुझ्ने त भन्दा नै सिम्पल ल्याङ्ग्वेजमा भन्दै गर्दाखेरि चाहिँ जस्तो हामीसँग एउटा अर्थमेटिक प्रोग्रेसन छ। अब यहाँनिर आएर अर्थमेटिक प्रोग्रेसन भनेको के हो भन्ने कुरा चाहिँ कन्फ्युजन रहनु हुँदैन है त। सो यहाँनिर सपोज हामीसँग एउटा अर्थमेटिक प्रोग्रेसन छ र जसमा चाहिँ एउटा कम्प्लिट अर्थमेटिक प्रोग्रेसन हुँदै गर्दाखेरि अथवा अर्थमेटिक सिक्वेन्स अथवा सिरिज हुँदै गर्दाखेरि फर्स्ट टर्म हुन्छ, त्यहाँ लास्ट टर्म हुन्छ। त्यो फर्स्ट टर्म र लास्ट टर्ममा पर्ने, त्यो बिचमा पर्ने, फर्स्ट टर्म र लास्ट टर्मको बिचमा पर्ने जति पनि टर्म्सहरू छन् ती सबै टर्म्सहरूलाई हामीले अर्थमेटिक मिन्सहरू भन्ने हो। जस्तो मसँग एउटा इक्जाम्पल म लेखिहालौँ। जस्तो यहाँनिर 2 छ, 4 छ, 6 छ, 8 छ अनि 10 छ। यो एउटा अर्थमेटिक प्रोग्रेसन हो, किन यो बिचमा कमन डिफरेन्स इक्वल छ। र यसमा चाहिँ यो 2 चाहिँ हाम्रो फर्स्ट टर्म हो है, अनि 10 चाहिँ हाम्रो के हो त भन्दा लास्ट टर्म हो। यो अर्थमेटिक मिनमा लास्ट टर्मलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ त भन्दा बीले। यहाँनिर हामीले एलले रिप्रेजेन्ट गरौँ, बीले रिप्रेजेन्ट गरौँ, केही फरक पर्दैन। बस हामीलाई के थाहा हुनु पर्यो त भन्दा हामीले लास्ट टर्मलाई केले रिप्रेजेन्ट गरिरहेछौँ। सो फर्स्ट टर्म यहाँनिर अर्थमेटिक प्रोग्रेसनको फर्स्ट टर्म र लास्ट टर्म हामीसँग छ र भने यति बेला यो बिचको टर्म्सहरू चाहिँ के हो त भन्दा यिनीहरू नै हाम्रो अर्थमेटिक मिन्सहरू हो। यिनीहरू नै हाम्रो के हो अर्थमेटिक मिन्सहरू हो। यहाँनिर कतिवटा मिन छ, एउटा मिन 4, अर्को मिन 6, अर्को मिन 8। यो चाहिँ हाम्रो 3 वटा मिन्सहरू छ यहाँनिर। र यो 4 चाहिँ फर्स्ट मिन, 6 चाहिँ सेकेन्ड मिन र 8 चाहिँ हाम्रो लागि थर्ड मिन हो। सो दे आर द अर्थमेटिक मिन्स। हामीले के बुझ्नु पर्यो अब, फर्स्ट टर्म र लास्ट टर्मको बिचमा भएका जति पनि टर्म्सहरू छन् दे आर द अर्थमेटिक मिन्स। द्याट्स वाट द बेसिक कन्सेप्ट इज। सो लेट्स गो टु द डेफिनेसन। डेफिनेसनले के भन्छ, एउटा सिम्पल छ डेफिनेसन, मैले बुकबाट लिएँ यो डेफिनेसनलाई। इफ 3 नम्बर्स आर इन एपी, यहाँनिर सपोज हामीसँग 3 वटा नम्बर छ विच आर इन एपी, लाइक हामीसँग यहाँनिर चाहिँ 5 वटा टर्म्सहरू थियो। यहाँनिर हामीले लियौँ 3 वटा टर्म्स आर इन एपी, देन द मिडल टर्म इज कल्ड द अर्थमेटिक मिन। भनेको जस्तो मसँग एउटा अर्थमेटिक प्रोग्रेसन छ, लेट्स से वी हेभ गट द 3 नम्बर ए बी एन्ड सी, जहाँ चाहिँ यो 3 वटा टर्म छ भने बिचको टर्मलाई चाहिँ हामीले के भन्ने हो त भन्दा अर्थमेटिक मिन अफ दिस प्रोग्रेसन, अर्थमेटिक मिन अफ दिस अर्थमेटिक प्रोग्रेसन। बिचको टर्मलाई चाहिँ हामीले के भन्यो त भन्दा अर्थमेटिक मिन भन्यो। यहाँनिर एउटा मात्रै मिन छ, सिन्स यो एउटा फर्स्ट टर्म र लास्ट टर्म ए र सी छ भने बिचमा कतिवटा टर्म छ, एउटा मात्रै टर्म छ भने यो एउटा के हो त भन्दा मिन हो, अर्थमेटिक मिन हो। र यहाँनिर चाहिँ यो एउटा मात्रै अर्थमेटिक मिन होइन। अब यो कुरा अघि नै क्लियर भइसक्यो, हामीलाई बस के चाहियो, फर्स्ट टर्म र लास्ट टर्म चाहियो, त्यसको बिचमा भएका जति पनि टर्म्सहरू छन् दे आर दि अर्थमेटिक मिन्स। त्यो तरिकाले हामीले बुझ्छौँ यसलाई। सो 3टा टर्म हुँदा त के रहेछ, बिचको जुन टर्म छ द्याट इज द अर्थमेटिक मिन। र अब हामीले यो अर्थमेटिक मिनको कन्सेप्टलाई बुझ्दै गर्दाखेरि अब यहाँनिर चाहिँ हामीले योसँग रिलेटेड फर्मुलालाई डिराइभ गर्छौँ। जस्तो हामीसँग मात्रै 3 वटा टर्म्स छ, 3 वटा टर्म्स छ र यहाँनिर चाहिँ 3 वटा टर्म्स हुँदै गर्दाखेरि हामीले सिधै भन्न के सक्छौँ त भन्दा बिचको टर्म चाहिँ मिडल टर्म चाहिँ अर्थमेटिक मिन हो। र अब हामी एउटा अर्को कुरामा जाउँ। जस्तो हामीसँग फर्स्ट टर्म र लास्ट टर्म छ, र बिचमा अर्को कुनै टर्म छ,
बीचमा अर्थमेटिक मिन हुन्छ, जुनसुकै टर्म भयो भने त्यो अर्थमेटिक मिन हुन्छ। त्यो अर्थमेटिक मिन निकाल्ने फर्मुला के त भन्ने कुरामा जाउँ र त्यसलाई डिराइभ गर्नको लागि हाम्रो अहिलेसम्मको कन्सेप्ट वाइज जति पनि हामीले युज गर्यौँ त्यो कुराहरूको हेल्पमा चाहिँ हामीले के गरौँ त भन्दा अर्थमेटिक मिन निकाल्ने फर्मुलालाई डिराइभ गरौँ। जस्तो कि हामीले अब के कुरा गरौँ त तीनवटा टर्म भएको कुरा गरौँ। लेट ए यस्तो पनि नलिउँ, ए एम बी आर इन एपी अर्थमेटिक प्रोग्रेसन, जसमा चाहिँ यो बीचको टर्म चाहिँ के हुन्छ त भन्दा अर्थमेटिक मिन हुन्छ। यसको भ्यालु निकाल्ने फर्मुला के त भन्ने कुरा यहाँनिर हामीलाई के थाहा छ त भन्दा यो T1 हो, द्याट मिन्स इट इज फर्स्ट टर्म, यो के हो सेकेन्ड टर्म हो, यो चाहिँ के हो त भन्दा थर्ड टर्म हो T3। सो यो एम निकाल्ने फर्मुला चाहिँ के, जस्ट यहाँ हेरौँ है, तीनवटा टर्म छ एउटा अर्थमेटिक प्रोग्रेसनमा, फर्स्ट टर्म सेकेन्ड टर्म र थर्ड टर्म, जहाँ चाहिँ हामीलाई यो ए को भ्यालु थाहा छ, बी को भ्यालु थाहा छ, तर यसको भ्यालु थाहा छैन भने यसलाई त भन्ने अर्थमेटिक मिन हो, तर निकाल्ने कसरी त, फर्मुला के त भन्ने कुरामा जाउँ है त। सो यहाँनिर चाहिँ मैले एम भनेको अर्थमेटिक मिन हो हामीलाई थाहा छँदैछ। सो कसरी निकाल्ने त, एक्ज्याक्टली फर्मुला के त यसरी निकाल्ने भन्दा अब एउटा कन्सेप्ट के युज गरौँ त भन्दा यो एउटा अर्थमेटिक प्रोग्रेसन हो भने यो दुईवटा बीचको कमन डिफरेन्स र यो दुईवटा बीचको कमन डिफरेन्स इक्वल हुन्छ। फर्स्टमा यो दुईवटा टर्मलाई हेरौँ, यो दुईवटा टर्मको कमन डिफरेन्स के हो त भन्दा T2 माइनस T1, द्याट मिन्स सिम्पली इट इज एम माइनस ए इज इक्वल टु यो दुईवटा टर्मको कमन डिफरेन्स पनि इक्वल हुन्छ। यसको कमन डिफरेन्स र यसको कमन डिफरेन्स इक्वल हुनुपर्छ। यसको कमन डिफरेन्स कसरी निकाल्ने अब T3 माइनस T2 विच इज नन अदर देन B माइनस एम। अब हेरौँ है त हामीले एमको भ्यालु कसरी निकाल्ने अथवा अर्थमेटिक मिन कसरी निकाल्ने कुरामा गइरहेछौँ भने वी आर ट्राइङ टु फाइन्ड द भ्यालु अफ एम। अब यो माइनस एमलाई यता लिएर आइदिउँ एमसँगै। अब यहाँ हेरौँ है त एम आयो, माइनस एम यता आयो, प्लस एम भयो, अनि बी यहाँनिर छ, ए यता आयो, प्लस ए भयो, माइनस ए इक्वल टु भन्दा उता गयो प्लस ए, एम प्लस एम कति 2 एम, अनि त्यसपछि बी प्लस ए छ, मैले यसलाई ए प्लस बी बनाएँ। अब एमको भ्यालु चाहिएको भने 2 इन्टु छ यहाँनिर, अर्कोतिर जाँदा के भयो त भन्दा डिभाइडमा गयो। सो यहाँनिर हेरौँ 2 डिभाइडमा आयो। सो तीनवटा टर्मको बीचमा चाहिँ अर्थमेटिक मिन हुन्छ भन्ने थाहा छ, तर फर्स्ट टर्म र लास्ट टर्म मात्रै थाहा छ, बीचको टर्म के हो अथवा अर्थमेटिक मिन के हो भनेर हामीलाई थाहा छैन भने अब के गर्न सकिने रहेछ हेरौँ त। यो अर्थमेटिक प्रोग्रेसन एमको भ्यालु कसरी आयो, ए प्लस बी डिभाइडेड बाई 2। यहाँनिर एमको भ्यालु हामीलाई थाहा छैन, त्यो अर्थमेटिक मिन हो भन्ने थाहा छ, फेरि पनि म रिपिट गर्दैछु, एम अर्थमेटिक मिन हो थाहा छ, हामीलाई थाहा छ मजाले, तर त्यसको भ्यालु निकाल्ने कसरी, कति बेला त भन्दा फर्स्ट टर्म र लास्ट टर्म अथवा ए र बी को भ्यालु थाहा भएको बेलामा कसरी निकाल्ने रहेछ त भन्दा जस्ट एड देम एन्ड डिभाइडेड बाई 2 वी विल गेट द अर्थमेटिक मिन इन बिट्विन द ए एन्ड बी। सो दिस वान इज द मोस्ट इम्पोर्टेन्ट फर्मुला, अर्थमेटिक मिन एम इज इक्वल टु ए प्लस बी बाई 2 when you have the 3 terms in arithmetic progression। यो एउटा कुरा भयो। सो यसमा चाहिँ हामीले के गर्यौँ त भन्दा तीनवटा टर्मको बीचमा रहेको मिनको भ्यालु निकाल्ने फर्मुलालाई डिराइभ गर्यौँ। अहिलेसम्म हामीले एउटा मात्रै मिनको कुरा गर्यौँ र योभन्दा अगाडि मैले एउटा कुरा के गरिसकेँ त भन्दा यो अर्थमेटिक मिन भनेको त दुईवटा फर्स्ट टर्म र लास्ट टर्मको बीचमा भएका नम्बरहरूलाई चाहिँ अथवा भ्यालुजहरूलाई अथवा टर्म्सहरूलाई हामीले अर्थमेटिक मिन्सहरू हो भनेर भनिसकेको छु। सो त्यो मिनहरू निकाल्ने कसरी त, हामीलाई थाहा छ कि त, सपोज है त यहाँनिर हेरौँ है त, सपोज हामीलाई थाहा छ फर्स्ट टर्म कति छ र लास्ट टर्म कति छ हामीलाई थाहा छ, र त्यो बीचमा फर्स्ट टर्म र लास्ट टर्मको बीचमा धेरैवटा मिन छ भने त्यो मिनहरूलाई निकाल्ने कसरी भन्ने कुरा चाहिँ अब फर्मुला डिराइभ गरौँ है त। त्यसको लागि पनि एउटा कुरा म भनिदिन्छु है त, त्यसको लागि पनि हामीलाई फर्स्ट टर्म र कमन डिफरेन्स चाहिन्छ है। मिनहरू निकाल्नको लागि पनि फर्स्ट टर्म र कमन डिफरेन्स निकाल्न सकिन्छ, र यहाँनिर कमन डिफरेन्सको फर्मुला T2 माइनस T1 गरियो भने अथवा गर्नको लागि हामीलाई कुनै पनि क्लु हुँदैन। किन, हामीलाई के दिइन्छ त भन्दा फर्स्ट टर्म लास्ट टर्म दिइन्छ, अनि त्यो भित्र भएको नम्बर अफ मिन कतिवटा छ त्यो क्वेसनले इन्डिकेट गर्छ। यहाँनिर फर्स्ट टर्म कुन सेकेन्ड टर्म कुन भनेर त्यसरी सेपरेटली हामीलाई सिक्वेन्स नै दिँदैन। सिक्वेन्स दिने नै हो भने त्यहाँनिर मिन निकाल्नुपर्ने जरुरी हुँदैन, किन त्यो सिक्वेन्स दिँदै गर्दाखेरि फर्स्ट टर्म र लास्ट टर्मको बीचमा जति पनि टर्म्सहरू छन् दे आर अटोमेटिकली अर्थमेटिक मिन्स। सो हामीलाई के दिन्छ, फर्स्ट टर्म दिन्छ, लास्ट टर्म दिन्छ, र त्यो बीचमा चाहिँ कतिवटा मिन छ त्यो हामीलाई कन्डिसन दिन्छ क्वेसनले अथवा अर्को कुनै कन्डिसन देला, त्यहाँबाट हामीले कमन डिफरेन्स निकाल्नुपर्छ। र कमन डिफरेन्स निकाल्नको लागि फर्मुला के होइन त भन्दा T2 माइनस T1 होइन, यसमा
किन होइन पनि भने मैले, किन फर्स्ट टर्म सेकेन्ड टर्म दिँदैन। सो अब त्यसको लागि कमन डिफरेन्स निकाल्ने फर्मुला के भन्ने कुरामा हामी जान्छौँ र त्योभन्दा पहिला चाहिँ हामीले त्यही फर्मुला कसरी डिराइभ गर्ने र फर्स्ट टर्म र लास्ट टर्मको बिचमा भएका अर्थमेटिक मिन्सहरू n नम्बर अफ अर्थमेटिक मिन्सहरू छन् तिनीहरूको भ्यालुलाई कसरी निकाल्ने भन्ने कुरामा हामी त्यसलाई डिराइभ गर्छौँ है त। सो अब यसको लागि एउटा के मानौँ त भन्दा म सर्टकटली गर्छु, सर्टकटको उसमा गर्छु, सर्टकट वेमा गर्छु, धेरै ल्याङ्ग्वेज लेख्दिनँ। सपोज अथवा लेट A and B be the first and last terms of an AP। कुनै पनि AP एउटा छ र जसको फर्स्ट टर्म त A छ अनि त्यसपछि सेकेन्ड टर्म चाहिँ के छ B छ। and there are n number of arithmetic means त्यहाँ कतिवटा मिन्सहरू छ n नम्बर अफ अर्थमेटिक मिन्स छ। n भनेको अब टोटल नम्बर अफ अर्थमेटिक प्रोग्रेसन होइन है, यो n ले के रिप्रेजेन्ट गर्छ त भन्दा यहाँनिर हेरौँ, यो n लाई फोकस गरौँ। योभन्दा अगाडिको एक्सर्साइजमा युज गरिएको n र यसमा युज गरेको n मा अलिकति फरक छ। योभन्दा अगाडि एक्सर्साइजमा हामीले युज गरेको n भनेको टोटल नम्बर अफ टर्म्स इन द AP हो। जस्तो यहाँनिर चाहिँ मैले लिए 2 4 6 8, योभन्दा अगाडिको एक्सर्साइजमा n ले के भन्थ्यो भने कतिवटा टर्म्सहरू छ 1 2 3 4, तर यो एक्सर्साइजले के भनेको त भन्दा यो n नम्बर अफ अर्थमेटिक मिन्स भनेको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा कतिवटा मिन्स छ त्यसको भ्यालु हो। यहाँ n इज इक्वल टु कति हुन्छ 2, वेयर n भनेको इट इज नट द टोटल नम्बर अफ टर्म्स, इट इज नट द टोटल नम्बर अफ टर्म्स। यो के होइन टोटल नम्बर अफ टर्म्स होइन, यसले के भनेको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा चाहिँ कतिवटा मिन्सहरू छ, यसको लागि 2 वटा मिन्स। सपोज अब यहाँनिर चाहिँ यो टोटल नम्बर अफ मिन होइन, सरी टोटल नम्बर अफ टर्म्स होइन, यो टोटल नम्बर अफ मिन हो। त्यसो भए टोटल नम्बर अफ टर्म्स, टोटल टर्म्स के हुन्छ त भन्दा टोटल टर्म्स भनेको चाहिँ जस्तो n भनेको त बिचमा पर्ने मिनहरू भइहाल्यो, कतिवटा छसँग मतलबै भएन। अनि त्यसपछि फर्स्ट टर्म र लास्ट टर्म कतिवटा टर्म्स हुन्छ 2 वटा टर्म्स हुन्छ, त्यो 2 लाई एड गरिदिने भने वी विल गेट द टोटल नम्बर अफ टर्म्स। सो यस्तो खालको उसमा चाहिँ अथवा अर्थमेटिक मिनमा चाहिँ n+2 ले जहिले पनि के दिन्छ त भन्दा टोटल नम्बर अफ टर्म्सहरू दिन्छ, यो कुरा बुझौँ। सो यसमा टोटल नम्बर अफ टर्म्स 4 छ हामीलाई थाहा छ र n को भ्यालु नम्बर अफ मिन कतिवटा छ यसमा 2 छ, 2 + 2 4। इन दिस वे यु विल गेट द टोटल नम्बर अफ टर्म्स इन एन AP वेयर यु हेभ द नम्बर अफ मिन। नम्बर अफ मिन थाहा छ भने टोटल नम्बर अफ टर्म्स त्यसमा 2 एड गरिदिने हो, किन भन्दा फर्स्ट टर्म र लास्ट टर्म दुईटा एक्स्ट्रा टर्म्सहरू यसमा हुन्छ। यो एउटा बेसिक कन्सेप्ट है त। अनि सो अब यसमा चाहिँ यसैलाई कन्टिन्यू गरौँ है। Let A and B the first and last term of an AP and there are n number of arithmetic means भनेको छ। सो AP will become now AP के हुन्छ भने फर्स्ट टर्म A भइहाल्यो, अनि चाहिँ फर्स्ट टर्म, अनि त्यसपछि सेकेन्ड टर्म भनेको फर्स्ट मिन हो, फर्स्ट मिन अथवा भनौँ न यहाँनिर चाहिँ म के गरौँ एउटा लास्ट टर्मलाई लेखौँ, अनि त्यसपछि एउटा मिन। अब बिचमा पर्ने त्यो लगातार मिनहरू हुन्, यो फर्स्ट मिन हो यो सेकेन्ड मिन हो भनेपछि अब फर्स्ट मिन यमले मिनलाई रिप्रेजेन्ट गर्छ भने अब फर्स्ट मिन m1 m2 अनि m3 थर्ड मिन, यसै गरिकन फोर्थ मिन फिफ्थ मिन सिक्स्थ मिन गर्दै यहाँ कतिवटा मिन छ 100 वटा होस् 1000 वटा होस् त्यसलाई चाहिँ केले रिप्रेजेन्ट गरेको छ mn भनेपछि n ले रिप्रेजेन्ट गरेको छ। n भनेको नम्बर अफ मिन भनेपछि mn भनेको चाहिँ n नम्बर अफ मिन्स, अनि लास्ट टर्म त आइ नै हाल्छ। सो यो mn ले लास्ट मिनलाई पनि रिप्रेजेन्ट गर्छ है त। सो यो चाहिँ हाम्रो एउटा अर्थमेटिक प्रोग्रेसन बन्यो जहाँ चाहिँ फर्स्ट टर्म A छ र के छ त भन्दा कमन डिफरेन्स, सरी लास्ट टर्म के छ B छ। यो फर्स्ट टर्म हो, लास्ट टर्म B हो र यिनीहरू चाहिँ के हो त भन्दा नम्बर अफ मिन्सहरू हो। सो अब यसमा चाहिँ यहाँ हेरौँ है त, लास्ट टर्म के छ, लास्ट टर्म के छ B छ। सो यसमा अब हामीले के युज गर्छ त भन्दा कमन डिफरेन्स निकाल्नु पर्ने हुन्छ। कुनै पनि यहाँनिर यो मिनहरू चाहिँ के हो भनेर निकाल्ने फर्मुला हामीले डिराइभ गर्दै गर्दाखेरि यहाँ हेरौँ है त, फर्स्ट टर्म दियो लास्ट टर्म दियो n नम्बर अफ मिन कतिवटा छ 10 वटा मिन छ, 11 वटा छ, 12 13 जतिवटा छ नम्बर अफ मिन दियो हामीलाई, र यहाँ मिनहरू के हो निकाल्नु भन्यो भने हामीलाई फर्स्ट टर्म चाहिन्छ अनि त्यसपछि कमन डिफरेन्स चाहिन्छ। त्यो कमन डिफरेन्स निकाल्ने फर्मुला के त भन्ने कुरा डिराइभ गर्दैछौँ। त्यसकै लागि पनि अब हामीलाई चाहिँ जनरल टर्मको फर्मुला युज गर्नुपर्ने हुन्छ। जनरल टर्म भनेको Tn A + n - 1 d हो, यो ध्यान दिउँ है त। यसमा चाहिँ
tn भनेको त लास्ट टर्म हो हामीलाई थाहा छ त्यो भनेको BOS मा a भनेको फर्स्ट टर्म दिएकै हुन्छ यो र यो त नन हुनुपर्छ है त अनि त्यसपछि यो जनरल टर्मको फर्मुलामा यो n भनेको त टोटल नम्बर अफ टर्म्स हो यो n भनेको के हो टोटल नम्बर अफ टर्म्स हो तर यो अर्थमेटिक प्रोग्रेसनमा n भनेको टोटल नम्बर अफ टर्म्स होइन यो n भनेको बीचमा भएका भ्यालुजहरु हुन् र यहाँनेर n को ठाउँमा टोटल नम्बर अफ टर्म्स कतिवटा हुन्छ भन्दा बीचको मिनहरुको नम्बर +1 भनेको n + 2 अनि त्यसपछि -1 अनि त्यसपछि यो d त छँदै नै छ यसरी चाहिँ यहाँनेर फर्मुला बन्छ भनेपछि यो n चाहिँ यहाँनेर बाइकट भयो के यो n भनेको टोटल नम्बर अफ टर्म्स थियो टोटल नम्बर अफ टर्म्स अर्थमेटिक मिनको केसमा चाहिँ के हुन्छ n वटा त मिन छँदै छ त्यसमा +1 यो अनि +1 यो अर्को भनेपछि यो n + 2 ले चाहिँ जहिले पनि के दिन्छ त भन्दा टोटल नम्बर अफ टर्म्स दिन्छ सो n को ठाउँमा टोटल नम्बर अफ टर्म्स यो लेख्दिए अब यसलाई सल्भ गरेर d को भ्यालु निकालौं सो a प्लस अब यहाँ हेरौँ है त n अनि त्यसपछि +2 -1 d अब यहाँ हेरौँ त यो b छ यहाँ अनि प्लस a यता -a = n + 1 d अब यहाँ हेरौँ त n + 1 * d छ यो d को भ्यालु निकाल्नु छ भने यो n + 1 लाई यता लिएर आउनु पर्छ व्हिच इज इन द मल्टिप्लिकेसन हियर अब यो यता आउँदा केमा आउँछ डिभाइडमा आउँछ b - a / n + 1 अनि = d ल हेरौँ त यो d को फर्मुला आयो d को फर्मुला आयो त d को कमन डिफरेन्स निकाल्ने फर्मुलालाई यहाँ राम्रोसँग ध्यान दिऊ त b - a अनि n + 1 हामीले त कमन डिफरेन्स पनि निकाल्न सक्ने रहेछौं विथआउट युजिङ t2 - t1 र फर्मुला सिम्पली के रहेछ यो d को भ्यालु निकाल्नलाई अब के चाहिन्छ t2 होइन हामीलाई चाहिन्छ लास्ट टर्म चाहिन्छ हामीलाई चाहिन्छ फर्स्ट टर्म चाहिन्छ हामीलाई चाहिन्छ n दैट इज नट द टोटल नम्बर अफ टर्म्स नम्बर अफ मीन n भनेको के हो त भन्दा n भनेको चाहिँ हाम्रो सिम्पली नम्बर अफ मीन्स सो यो फर्मुलाले चाहिँ हामीलाई के दिन्छ त भन्दा कमन डिफरेन्स दिन्छ अब यो कमन डिफरेन्स र यहाँनेर हेर्नु त यो अर्थमेटिक प्रोग्रेसनमा हामीलाई के थाहा हुन्छ फर्स्ट टर्म र लास्ट टर्म a र b को भ्यालु र नम्बर अफ मीन कतिवटा मीनहरु छ त्यो थाहा हुन्छ है यो पनि नन हुन्छ अब त्यसो हुँदै गर्दाखेरि m1 निकाल्ने कसरी m1 भनेको फर्स्ट मीन हो निकाल्ने कसरी त भन्दा यो m1 त फर्स्ट मीन हो तर टर्म वाइज हेर्ने हो भने यहाँ के हुन्छ हेरौँ है त यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म भनेको के त भन्दा फर्स्ट मीन अब जनरल टर्म को फर्मुला युज गरौँ न एकचोटी सेकेन्ड टर्म tn = के हो a + n - 1 d जनरल टर्म को लागि त यो n भनेको त के हो त भन्दा टोटल नम्बर अफ टर्म्स हो यदि सेकेन्ड टर्म को कुरा गर्ने हो t2 = a अनि 2 - 1 अनि d त्यो भनेको a + d फर्स्ट मीन भनेको सेकेन्ड टर्म जहिले पनि केले दिन्छ a + d ले दिन्छ सो d को भ्यालु निकाल्ने पहिला a को भ्यालु अलरेडी त्यही हुन्छ दिएको छैन भने नि कुनै न कुनै उसमा दिएकै हुनु पर्छ त्यो अनि त्यसपछि d को भ्यालु निकाल्ने बाइ एनी क्लु d को भ्यालु निकाल्ने a र d को भ्यालु भइसकेपछि फर्स्ट 3 वटा मीन 10 वटा मीन 10th मीन जुनसुकै भने पनि हामीले निकाल्न सक्छौं फर्स्ट मीन भनेको m1 भनेको सेकेन्ड टर्म हो नि है सेकेन्ड टर्म भनेको a + d यसरी चाहिँ a को भ्यालु राख्ने d को भ्यालु राख्ने यु विल गेट द फर्स्ट मीन अब सेकेन्ड मीन को पालो सेकेन्ड मीन भनेको कुन टर्म फर्स्ट टर्म सेकेन्ड टर्म र थर्ड टर्म निकाल्ने फर्मुला के त भन्दा a + 2d जस्ट n - 1 हुन्थ्यो यहाँ 3 - 1 2 भयो अब थर्ड मीन निकाल्ने फर्मुला के त थर्ड मीन निकाल्ने फर्मुला a + 3d अब फोर्थ मीन निकाल्ने फर्मुला a + 4d भनेपछि यहाँ हेरौँ त फर्स्ट मीनमा चाहिँ 1d सेकेन्ड अरु चेन्ज छैन है सेकेन्ड मीनमा चाहिँ 2d थर्ड मीनमा चाहिँ 3d फोर्थ मीनमा चाहिँ 4d भनेपछि हामीसँग मीन कतिवटा छ n वटा मीन छ 100 वटा मीन 1000 वटा मीन त्यस्तो भनेर केही पनि छैन हामीलाई 1000 छ भने m को यहाँ 4 को ठाउँमा 1000 र यहाँ 4 को ठाउँमा 1000 आउँछ तर यहाँ यहाँ nth मीन छ भने n मीन को चाहिँ अब फर्मुला के भन्छ भने mn = a + nd ल हेरौँ त nth मीन निकाल्ने फर्मुला के रहेछ a + nd n भनेको अब n भनेको यो जनरल फर्मुला जस्तो भयो के कुन मीन निकाल्नु भन्छ त 10th मीन भन्यो भने यो फर्मुला युज गरेर 10th मीन भन्यो भने सिम्पली के गर्ने त भन्दा m10 = a + यहाँ n को ठाउँमा कति राख्नु पर्यो 10 अनि d
यसरी हामीले फर्मुला युज गर्छौँ इन्टायर फर्मुलाहरू चाहिँ यही हो यिनीहरू चाहिँ कन्सेप्टको बेसिसमा बुझ्नु पर्यो डी निकाल्ने फर्मुला पहिलो कुरा b - a/n + 1 अनि त्यसपछि फर्स्ट मिन निकाल्ने फर्मुला फर्स्ट मिन भनेको सेकेन्ड टर्म हो कुनै पनि अर्थमेटिक प्रोग्रेसनको फर्स्ट मिन भनेको सेकेन्ड टर्म हो जस्तो यहीँनिर पनि हेरौँ न यो फर्स्ट टर्म हो सेकेन्ड टर्म हो तर यो फर्स्ट मिन हो नि त फर्स्ट मिन भनेको सेकेन्ड टर्म विच इज 4 अनि सेकेन्ड मिन भनेको चाहिँ थर्ड टर्म हो विच इज 6 त्यसै गरिकन यहाँनिर चाहिँ फर्स्ट मिनलाई सेकेन्ड टर्मको फर्मुला सेकेन्ड मिनलाई थर्ड टर्मको फर्मुला थर्ड मिनलाई फोर्थ टर्मको फर्मुला जस्तै अनि त्यसपछि nth मिनको लागि चाहिँ a + n d युज गरिदिने सकियो जुन मिन भनेको छ a + त्यति नै भ्याल्यु अनि d 10th 11th मिन भन्यो भने m11 = a + 11d गरिदियो त्यो आइदिहाल्छ कन्सेप्ट वाइज यति चाहिँ जान्नु पर्यो है त यसमा हामीले फोकस गर्नुपर्ने यो फर्मुला अनि यो फर्मुला दुईवटा फर्मुला यो त हाम्रो कन्सेप्ट नै भइहाल्यो कन्सेप्ट कसरी बनायो यो हाम्रो फर्स्ट मिन हो भने सेकेन्ड टर्म हो सेकेन्ड टर्मको फर्मुला लगाइदिने जनरल टर्मको हेल्पले अब जनरल टर्म हो होइन भनेर हामीलाई जान्नु जरुरी छैन a + d गरिदियो फर्स्ट मिन अनि a + 2d गरिदियो सेकेन्ड मिन है मैले टाइम टु टाइम धेरैचोटि रिपिट गरेको छु यो कुरालाई राम्रोसँग हेरौँ है त सो फर्मुलाहरू यति नै हो फर्मुला कहाँ छ त भन्दा यहाँनिर छ है m भनेको a + तीनवटा टर्म छ अर्थमेटिक प्रोग्रेसनमा भने बिचको टर्म निकाल्ने फर्मुला भनेको a + b/2 र यहाँनिर चाहिँ अब फर्स्ट टर्म र लास्ट टर्म दियो र बिचमा कतिवटा मिन छ त्यो पनि दियो भने फर्स्ट मिन सेकेन्ड मिन थर्ड मिन अथवा कुनै पनि मिन निकाल्ने फर्मुला भनेको चाहिँ पहिलो कन्सेप्ट भनेको पहिला a को भ्यालु चाहिन्छ अनि d को भ्यालु चाहिन्छ ल हेरौँ त जुनसुकै मिन निकाल्नको लागि a र d चाहियो a त अलरेडी गिभन हुन्छ d चाहियो d कसरी निकाल्नु त भन्दा b - a/n + 1 यो n भनेको के हो त नम्बर अफ टोटल टर्म्स होइन नम्बर अफ टोटल टर्म्स छ अर्थमेटिक मिन्सको केसमा n + 2 हुन्छ भिडियो लामो हुँदैछ है यो कुरा बुझ्यौ मैले टाइम टु टाइम रिपिट गर्दैछु n + 2 भनेको चाहिँ टोटल नम्बर अफ टर्म्स हो यसमा अनि त्यसपछि n भनेको के त भन्दा नम्बर अफ मिन यो a र b को बीचको भ्यालुजहरू कतिवटा छ त्यो भनेको n को भ्यालु हो सो यो n a र b को भ्यालु थाहा हुँदै गर्दाखेरि कमन डिफरेन्स b - a/n + 1 यो गर्ने अनि d को भ्यालु भइहाल्छ a को भ्यालु भइहाल्छ a र d भएपछि जुनसुकै मिन भने पनि हामीले निकाल्न सक्छौँ यहाँनिर इन्टायर कन्सेप्ट छँदै नै छ सो यति भइसकेपछि अब हामीले यो एक्सरसाइजलाई विथआउट एनी हेजिटेसन वी क्यान कम्प्लिट द एक्सरसाइज सो अब ढिला नगरिकन म एक्सरसाइजमा चाहिँ जान्छु जस्तो एक्सरसाइजमा फ्यु क्वेसन्सहरू छ यु क्यान चेक दिस क्वेसन्स अन द बोर्ड जस्तो भेरी सर्ट क्वेसन्सहरूमा डेफिनेसन्सहरू छ डिफाइन अर्थमेटिक मिन्स भनेर छ हियर इट इज अनि त्यसपछि राइट द अर्थमेटिक मिन्स बिट्विन p एन्ड q p र q को बीचमा अर्थमेटिक मिन निकाल्ने फर्मुला के त भन्दा अर्थमेटिक मिन m = p र q भनेको फर्स्ट र लास्ट टर्मको बीचमा चाहिँ अब डिभाइड बाइ 2 गर्ने भने अर्थमेटिक मिन कुनै पनि दुईटा टर्मको बीचको चाहिँ आउँछ इट इज द एन्सर राइट द फर्मुला अफ फाइन्डिङ कमन डिफरेन्स अफ ap when फर्स्ट टर्म a लास्ट टर्म b and the number of means n is given so here it is none other than b - a/n + 1 n भनेको नम्बर अफ मिन a भनेको फर्स्ट टर्म b भनेको लास्ट टर्म d इज कमन डिफरेन्स द्याट इज द फर्मुला अनि अब त्यसपछि त्यहाँ हेरौँ त 1d को नम्बर हेरौँ त इफ कमन डिफरेन्स d फर्स्ट टर्म a एन्ड लास्ट टर्म b अफ एन ap find the three means in terms of a and d three means यहाँनिर a फर्स्ट टर्म b d कमन डिफरेन्स b लास्ट b चाहिँ हाम्रो लास्ट टर्म हो भने चाहिँ कमन डिफरेन्स निकाल्ने फर्मुला चाहिँ यो र फर्स्ट टर्म र कमन डिफरेन्स भइसकेपछि फर्स्ट मिन भनेको a + d सेकेन्ड मिन भनेको a + 2d थर्ड मिन भनेको a + 3d जेसुकै भन्नु 10th मिन भन्यो भने a + 10d गरिदिने सकियो हो d निकाल्ने फर्मुला त भइसक्यो नि त फर्स्ट टर्म लास्ट टर्म र नम्बर अफ मिन भएको बेलामा त्यो भइसकेपछि अब समस्या छैन है हामीलाई मैले टाइम टु टाइम रिपिट गर्दैछु यो कुराहरू चाहिँ अब त्यसपछि क्वेसन नम्बर 2 हेरौँ त त्यहाँ बोर्डमा म क्वेसन राख्दिन्छु स्क्रिनमा कोही सरी यो मैले इरेज गर्नु नपर्ने छ आई जस्ट इरेज यसलाई म लेखि नै हाल्छु यो चाहिन्छ है अब यो क्वेसन हेरौँ है त हामीले क्वेसनहरू अर्थमेटिक मिन्ससँग रिलेटेड क्वेसन्सहरू हेरेँ एकदमै मैले अहिले कन्सेप्ट मात्रै बिल्डअप गरेको हो यसमा हामीले अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन है गाह्रो क्वेसन नै छैन जस्तो लाग्छ मलाई चाहिँ अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजमा अनि त्यसपछि जियोमेट्रिकमा पनि ओके हियर इट इज क्लियर नाउ अब लेट्स चेक द एक्सरसाइज 2 नम्बर फाइन्ड द अर्थमेटिक मिन्स बिट्विन द टु टर्म्स 2a को क्वेसन के छ त भन्दा 40 एन्ड 60 को बीचमा भएका मिन्स भएको मिनको भ्यालु निकाल्न भन्यो सो हियर सोल्युसनमा के गर्ने त भन्दा a को भ्यालु चाहिँ के गर्ने त भन्दा 40 मान्ने अनि लास्ट टर्म b को भ्यालु चाहिँ के मान्ने 60 मान्ने लेट m बी द मिन बिट्विन के त भन्दा 40 एन्ड 60 सो वी नो द्याट m = a + b/2 फर्स्ट टर्म र लास्ट टर्म डिभाइडेड बाई
2 त्यो दुईटालाई एड गरेर है त सो m इज इक्वल टु a भनेको 40 प्लस 60 डिभाइडेड बाई 2 इट इज नन अदर देन 100 डिभाइडेड बाई 2 विच इज इक्वल टु 50 सो देयरफोर m को भ्यालु कति आयो 50 आयो विच इज द मिन बिट्विन द 40 एन्ड 60 है त सिधै यो आइहाल्छ अनि बी नम्बर पनि ठिक छ सी नम्बरमा के छ त भन्दा सी नम्बर पनि सेम हो है त सी नम्बरमा 7/3 अनि त्यसपछि के छ 11/3 यो ए हो यो चाहिँ के हो बी हो इन्टायर प्रोसेस सेम नै हो जस्ट के गर्ने मिन इज इक्वल टु अब फर्स्ट टर्म ए 7/3 प्लस 11/3 डिभाइडेड बाई 2 है सो अब यसलाई चाहिँ एलसिएम लिउँ पहिला 3 एलसिएम लिउँ माथि अनि प्लस 11 प्लस 7 अनि त्यसपछि 2 अनि चाहिँ अब यो दुईटालाई हेरौँ त 7 प्लस 11 भनेको 18 अनि 3 छ डिभाइड बाई 2 यो रेसिप्रोकल भएर माथि जान्छ र 3 लाई मल्टिप्लाई गर्छ यो त मैले भनिराख्नु पर्दैन होला 18 डिभाइडेड बाई 6 विच इज इक्वल टु 3 देयरफोर मिन कति आयो त भन्दा 3 आयो सो यसमा चाहिँ हामीलाई समस्या छैन कुनै दुईटा टर्म दियो र बीचमा मिन के छ भनेर सोध्यो भने त्यो दुईटा टर्मको एडिसन डिभाइडेड बाई 2 द्याट्स हाउ वी युज टु गेट द मिन अर्थमेटिक मिन इन बिट्विन एनी टु टर्म्स है त सो 2 नम्बरको क्वेसन यस्तो थियो अब क्वेसन नम्बर 3 हेरौँ है त क्वेसन नम्बर 3 हेरौँ त स्क्रिनमा राखिदिँदैछु म क्वेसन्स मैले बोर्डमा लेखिनँ है क्वेसन्स अलिकति टाइम लाग्ने हुन्छ बोर्डमा लेख्दाखेरि सो विथआउट एनी हेजिटेसन त्यो कुराहरूलाई चाहिँ क्वेसन्सहरूलाई चाहिँ बोर्डबाटै हेरौँ है टाइम कन्ज्युम कम गराउन खोजिरहेको छु मैले अब यसमा चाहिँ क्वेसन नम्बर 3 मा हेरौँ त यहाँनिर क्वेसन नम्बर 3 ले के भन्छ त भन्दा इफ अर्थमेटिक मिन बिट्विन दिस एन्ड दिस इज 6 भनेको 2k प्लस 3 एन्ड 5k प्लस 8 इज 6 फाइन्ड द भ्यालु अफ k भनेको दुईवटा टर्म्सहरू दिएको छ त्यसको बीचको मिन पनि दिएको छ सो 3a को गिभन के छ त्यो कुरालाई हेरौँ है त गिभन फर्स्ट टर्म दिएको छ हामीलाई फर्स्ट टर्म a दिएको छ अनि त्यसपछि विच इज 2k प्लस 3 अनि त्यसपछि हामीलाई के दियो त भन्दा लास्ट टर्म दिएको छ है लास्ट टर्म भनेको के हो त अर्थमेटिक मिनमा भन्दा b विच इज इक्वल टु नन अदर देन 5k प्लस 8 अनि त्यसपछि के दियो त भन्दा मिन हामीलाई मिन m को भ्यालु दियो विच इज 6 आवर अल्टिमेट गोल इज टु फाइन्ड द भ्यालु अफ k सो यसको लागि पनि हामीसँग भएको फर्मुला फर्स्ट टर्म लास्ट टर्म र मिन छ भने नाउ मिनकै फर्मुला युज गर्ने हो मिन m इज इक्वल टु a प्लस b बाई 2 सो अब भ्यालु राखौँ मिन भनेको कति 6 a भनेको कति 2k प्लस 3 अनि b भनेको कति छ त भन्दा 5k प्लस 8 अनि डिभाइडेड बाई 2 सो अब दिस 2 इज इन डिभिजन हियर वी क्यान चेन्ज इट्स प्लेस सो यो यता डिभाइडमा चाहिँ यता आउँदा मल्टिप्लाईमा आउँछ 6 2 जा 12 डाइरेक्टली लेख्दा हुन्छ 5 प्लस 2 7k अनि 8 प्लस 3 इट इज नन अदर देन 11 है त 6 2 जा 12 अनि यो यता आयो -11 7k सो अब यो 12 - 11 भनेको 1 इज इक्वल टु 7k सो अब यता हेरौँ त k को भ्यालु निकाल्नको लागि यो 7 इन्टु k हो भने यता आउँछ डिभाइडमा र k देयरफोर k इज इक्वल टु 1/7 द्याट्स हाउ वी गट द भ्यालु अफ k विच इज 1/7 सो यसरी हामीले 3a लाई त सल्भ गर्यौँ अनि त्यसपछि 3b को क्वेसनलाई हेर्ने है त 3b को क्वेसनलाई हेर्ने यसलाई सल्भ गर्न ट्राई गर्ने x को भ्यालु फाइन्ड आउट गर्ने भनेको छ जसको भ्यालु चाहिँ 1 आउँछ है एन्सर 1 छ यो कुरालाई चाहिँ चेक गर्ने है त सो अहिलेको लागि चाहिँ अब म सर्ट क्वेसन्समा जान्छु क्वेसन नम्बर 4 मा जान्छु है त क्वेसन नम्बर 4 मा जान्छु यस्तो क्वेसन मैले राखि नै सकेको छु स्क्रिनमा अब क्वेसन नम्बर 4 मा हेरौँ है त अब इम्पोर्टेन्ट क्वेसन्सहरुमा जान्छौँ हामी अहिलेको भिडियोमा चाहिँ हामी सर्ट क्वेसन्सहरुलाई मात्रै हेर्छौँ र त्यसपछिको भिडियो हाम्रो लङ क्वेसनको हुनेछ है त only 2 parts will be there of the arithmetic means है त्यसै गर्दै गर्दाखेरि एक्सरसाइज सिद्धिन्छ सो क्वेसन नम्बर 4 ए यहाँनिर के भनेको छ फाइन्ड द अर्थमेटिक मिन्स एज इन्डिकेटेड सो वी निड टु फाइन्ड अर्थमेटिक मिन्स एज इन्डिकेटेड त्यो क्वेसनमा भयो भने अनुसार चाहिँ हामीले मिन्सहरु फाइन्ड आउट गर्नु पर्यो 5 अर्थमेटिक मिन्स बिट्विन 2 and के त 20 2 र 20 को बीचमा भएका 5 वटा मिन्सहरु फाइन्ड आउट गर्नु पर्यो सो अब यसमा चाहिँ 5 वटा मिन्स फाइन्ड आउट गर्दै गर्दाखेरि चाहिँ हाम्रो अबको टास्क के हुन्छ त भन्दा
पहिला चाहिँ फर्स्ट टर्म दिएकै छ, लास्ट टर्म दिएकै छ, अनि नम्बर अफ मिन दिएकै छ। यसको हेल्पले हामीले कमन डिफरेन्स निकाल्छौँ। कमन डिफरेन्स ननिकालिकन हामीले केही गर्न सक्दैनौँ। सो कमन डिफरेन्स निकाल्दै गर्दाखेरि पनि यहाँ गिभन के छ त भन्दा फर्स्ट टर्म दिएको छ हामीलाई। सजिलो छ है, यही क्वेसन छ हाम्रो इम्पोर्टेन्ट क्वेसन्स कन्सेप्ट युज गर्ने। फर्स्ट टर्म a = 2 अनि त्यसपछि लास्ट टर्म b = 20 अनि अर्को के दियो त भन्दा नम्बर अफ मिन दियो हामीलाई। नम्बर अफ मिन दियो which is n = 5। नाउ अब के निकाल्ने त भन्दा कमन डिफरेन्स निकाल्ने विदाउट हेजिटेसन। मिन्सहरु निकाल्नु भनेको छ नि कमन डिफरेन्स निकालिहाल्ने। कमन डिफरेन्स d = b - a/n + 1। सो b भनेको कति छ 20 माइनस a भनेको 2 अनि n भनेको कति छ त भन्दा 5 + 1 + 1 त फर्मुलाको भ्यालु, n भनेको नम्बर अफ मिन। सो 18 / 6 which is = 3। d को भ्यालु कति आयो त भन्दा 3 आइदियो। d को भ्यालु 3 आइसकेपछि नाउ आवर टास्क इज टु फाइन्ड द 5 मिन्स। सो मिन्सहरु फाइन्ड आउट गर्नको लागि फर्स्ट टर्म चाहिन्छ, कमन डिफरेन्स चाहिन्छ। भनेपछि अब त हामीलाई गाह्रो कुरा छैन। सो अब के गर्ने त भन्दा फर्स्ट मिन निकाल्ने। अब एन्सर्सहरु है, फर्स्ट मिन भनेको चाहिँ m1 भनेको के सेकेन्ड टर्म हो। फर्स्ट मिन भनेको सेकेन्ड टर्म हो। सेकेन्ड टर्मको फर्मुला a + d। जति मिन भनेको छ a प्लस त्यति नै d गर्ने क्या। a + 1d हो। a भनेको के छ 2, d भनेको 3 which is = 5। अनि त्यसपछि सेकेन्ड मिन m2 = यो थर्ड टर्म हो, त्यो भनेको a + 2d। अब जुनसुकै क्वेसनमा नि जे त्यही यही गर्ने है। सेकेन्ड मिन भनेको छ नि a + 2d। a अनि 2 भनेको 2 छ, 3d भनेको 3 छ। द्याट मिन्स 2 + 2 3 = 6 = 8। 8 चाहिँ हाम्रो सेकेन्ड मिन भयो। अनि त्यसपछि अब कहाँ गरौँ त भन्दा यो क्वेसनलाई उतापट्टि कन्टिन्यू गरौँ है त। सेकेन्ड मिन आइसक्यो है। थर्ड मिन भनेको m3, त्यो भनेको a + 3d हो है। अनि a भनेको 2 छ अनि 3 * d भनेको 3 है। 2 + 9 = 11। सो 11 आयो। अनि त्यसपछि फोर्थ मिन m4 = a + 4d। सो a को भ्यालु 2 छ, 4 * 3 द्याट मिन्स 2 + 12 which is none other than 14। अनि फिफ्थ मिन छ हामीले निकाल्नु पर्ने। फिफ्थ मिन m5 भनेको के a + 5d। a भनेको 2 अनि 5 * 3 2 + 15 = कति आयो त भन्दा 17 आयो। ल हेरौँ त, फर्स्ट मिनदेखि लिएर फिफ्थ मिनसम्म सजिलै निकाल्यो हामीले। अब यसलाई कम्प्लिकेटेड भन्ने कि इजी क्वेसन भन्ने इट्स योर चोइस है त। सो फर्स्टमा हामीले कमन डिफरेन्स निकाल्यौँ, त्यसको लागि यो तीनटा कुरा हुनु जरुरी छ। तीनटा कुरा हुनु बित्तिकै कमन डिफरेन्स हामीलाई गाह्रो कुरै छैन। कमन डिफरेन्स आइसकेपछि कुन चाहिँ मिन भनेको छ, कतिवटा मिन भनेको छ, विदाउट हेजिटेसन वी क्यान फाइन्ड देम है त। सो इजी छ। यसरी हामीले 5 वटा मिन्सहरु लेख्यौँ। देयरफोर द रिक्वायर्ड 5 मिन्सहरु लेख्यौँ लास्टमा। देयरफोर द रिक्वायर्ड 5 means are am लेख्ने हो चाहिँ के छ त भन्दा 5, 8, 11, 14, and 17. That's what our answer is. So in this way you can solve. हेरौँ त, सजिलो छ, गाह्रो छैन। अनि यसै गरिकन 4 नम्बरको इन्टायर क्वेसन्सहरु सल्भ गर्न सकिन्छ गर्ने है। क्वेसन्सहरु सल्भ गर्ने। अब त्यसपछि म क्वेसन नम्बर 5 हेर्छु है। अहिलेको लागि चाहिँ क्वेसन नम्बर 5 हेर्छु र आजको यो भिडियोलाई एन्ड गर्छु र त्यसपछि हाम्रो 6 र 7 को क्वेसन मात्रै बाँकी रहन्छ। त्यसपछि हाम्रो अर्को एक्सरसाइज सुरु भइ नै हाल्छ है त। सो आजको भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 5 सम्म मात्रै सल्भ गर्छौँ है। क्वेसन नम्बर 4 का क्वेसन्सहरु हेर्ने एकदमै सजिलो छ, गाह्रो भन्नु केही पनि छैन। ट्राई चाहिँ गर्ने है। मैले एउटा मात्रै क्वेसन्स गर्दै गर्दाखेरि चुप लागेर चाहिँ बस्ने भनेको सल्भ गरेन भने सायदै हामी युज टु इट हुँदैन त्यो क्वेसन्सहरु। वी नीड टु बी युज टु इट अन दिस क्वेसन्स सो दैट यिनीहरूले चाहिँ भोलिको दिनमा हामीलाई सजिलो बनाओस् कम्प्लिकेटेड क्वेसन्सहरु, कम्प्लेक्स क्वेसन्सहरुलाई सल्भ गर्नको लागि। 5A क्वेसन नम्बर 5A हेरौँ त। फाइन्ड द भ्यालु अफ x if 10 x and 30 are in AP। सो हियर के भन्नु त क्वेसनले भन्दा 10, x and
30 आर इन एपी। यो तीनटा चाहिँ केमा छ एपीमा छ भनेपछि अब यहाँनिर चाहिँ के छ त भन्दा तीनवटा टर्म एपीमा भने बीचको टर्म इज अलवेज मीन। बीचको टर्म चाहिँ जहिले पनि के हो मीन हो। सो हियर यो एपीमा छ भने सो फर्स्ट टर्म चाहिँ के हुन्छ त भन्दा फर्स्ट टर्म ए इज इक्वल टु 10 अनि त्यसपछि लास्ट टर्म बी इज इक्वल टु 30 र मीन के दिएको छ मीन यम इज इक्वल टु एक्स दिएको छ। सो नाउ अब के को फर्मुला युज गर्ने मीन यम इज इक्वल टु ए प्लस बी बाई 2 वी हेभ गट द भ्यालु अफ यम मीन एक्स अनि 10 प्लस 30 डिभाइडेड बाई 2 सो हियर वी गट 40 डिभाइडेड बाई 2 देयरफोर एक्स इज इक्वल टु 20 इजी क्वेसन है त एकदमै इजी क्वेसन छ। अनि त्यसपछि 6 को बी पनि हेरिहालौँ सरी 5 को बी पनि हेरिहालौँ है एकदमै स्क्रिनमा क्वेसन छ यु क्यान चेक द क्वेसन चेक गरौँ है बी हेरौँ त्यसपछि म चाहिँ अनि डी गरिदिन्छु सी इट्स यो टाइम है त सी को लागि चाहिँ बी नम्बरमा चाहिँ के छ भन्दा हियर 6, x, y एन्ड 18 आर इन एपी। अब यसलाई कसरी सल्भ गर्ने गाह्रो होला यो है भन्ने सोचिएला इट इज नट द्याट मच डिफिकल्ट। यहाँनिर हाउ मेनी मिन्स एउटा मात्रै मिन्स थियो भने फर्स्ट टर्म र लास्ट टर्म डिभाइडेड बाई 2 गर्दा हुन्थ्यो बट हियर वी हेभ गट हाउ मेनी टर्म्स इन बिट्विन द फर्स्ट टर्म एन्ड लास्ट टर्म देयर आर 2 टर्म्स द्याट मिन्स द 2 मिन्स आर देयर। सो नम्बर अफ मिन 2 छ। योभन्दा अगाडि जुन क्वेसन नम्बर 4 मा गरेको थियो एक्ज्याक्टली सेम प्रोसेसले हामीले सल्भ गर्नुपर्छ। सो गिभन के छ त भन्दा सो यसमा चाहिँ फर्स्ट टर्म लेख्ने है यहाँ फर्स्ट टर्म ए इज इक्वल टु 6 लास्ट टर्म बी इज इक्वल टु 18 अनि नम्बर अफ मिन एन इज इक्वल टु के छ 2 छ 1 एन्ड 2 दुईटा मिन छ। यस्तो खालको क्वेसनमा गर्ने यही नै हो है मिन कतिवटा छ त्यो थाहा हुनु पर्यो। नाउ व्हाट यु निड टु फाइन्ड कमन डिफरेन्स के अरे कमन डिफरेन्स के भयो है डिफरेन्स डी इज इक्वल टु अब फर्मुला के त भन्दा बी माइनस ए एन प्लस 1 एन भनेको के नम्बर अफ मिन्स है त यहाँ छ फर्मुला पनि मैले लेखिदिएको छु बी भनेको लास्ट टर्म 18 माइनस 6 डिभाइडेड बाई 2 प्लस 1 सो इट इज 12 डिभाइडेड बाई 3 विच इज इक्वल टु 4 डी को भ्यालु कति आयो 4 आयो। अब त्यसो भने सो अब के को भ्यालु निकाल्नु पर्ने छ एक्स फर्स्ट मिन एक्स इज फर्स्ट मिन एक्स को भ्यालु चाहिँ के हो त भन्दा अब नाउ अब फर्स्ट मिन देयरफोर फर्स्ट मिन हो एक्स भनेको फर्स्ट मिन m1 इज इक्वल टु एक्स इज इक्वल टु ए प्लस डी हो। फर्स्ट मिन भनेको के सेकेन्ड टर्म विच इज ए प्लस डी ए भनेको कति छ 6 प्लस अब 4 कति आयो 10 है त। अनि त्यसपछि सेकेन्ड मिन भनेको m2 विच इज सिम्पली अथवा लास्ट मिन भने पनि हुन्छ लास्ट मिनमा n को भ्यालु 2 हुन्छ किन लास्ट मिन भन्दै गर्दाखेरि टोटल मिन 2 हो n को ठाउँमा 2 नै राख्ने हो है त। सो a प्लस 2d इट इज अब अनि मैले चाहिँ सिधै नर्मल फर्मुला युज गरेँ 6 प्लस 2 इन्टु 4 हो यो डी को ठाउँमा 4 अनि त्यसपछि 6 प्लस 4 टु जा 8 कति आयो त भन्दा 14 सो देयरफोर ओ सरी m2 भनेको यहाँ के पनि हो मैले यहाँ लेख्न बिर्सेछु m2 भनेको इट इज y भने सो x को भ्यालु 10 y को भ्यालु 14 यसमा देयरफोर अझै एक लाइन थप्न सकिन्छ दे आर द रिक्वायर्ड भ्यालुज अफ x एन्ड y आर 10 एन्ड 14 भनेर हामीले लेख्न सक्छौँ है त। सो 5 को डी मा चाहिँ अब हामीले हेर्दै गर्दाखेरि तीनवटा टर्म छ र x को भ्यालु निकाल्नु भने चाहिँ एकदमै इजी क्वेसन छ है एकदमै इजी क्वेसन छ। बीचको क्वेसन चाहिँ अब सी नम्बरमा चाहिँ अब 3 वटा मिन्सहरु छ सेम प्रोसेसले यो जुन लास्ट क्वेसन गरे मैले त्यही क्वेसन त्यही मेथडले चाहिँ सल्भ गर्ने है। अब लेट मी गो थ्रु द डी नम्बर इजी छ गाह्रो केही पनि छैन यसमा। डी नम्बर x x स्क्वायर प्लस 1 एन्ड x प्लस 6 आर इन एपी। अब ल्याङ्ग्वेज मिलाउने ए नम्बर जस्तै हियर सो फर्स्ट टर्म लेख्ने फर्स्ट टर्म ए को भ्यालु चाहिँ यो के
x अनि b लास्ट टर्मको भ्यालु x + 6 अनि मिन m = x² + 1 यो फर्मुला यो ल्याङ्ग्वेजको बेसिसमा लेख्ने है यो मिलाउने न अब केको फर्मुला युज गर्ने मिनको फर्मुला मिन = a + b/2 ल्याङ्ग्वेज मिलाउने है मैले ल्याङ्ग्वेज लेखेको छैन m को ठाउँमा कति राख्ने x² + 1 a को ठाउँमा x + b को ठाउँमा x + 6 / 2 अब त्यसपछि x² + 1 यो x + x कति भयो 2x + 6/2 अनि त्यसपछि x² + 1 अनि x यो हेरौँ त यहाँ 2 लाई यो 2 यहाँ छ यता लिएर आए पनि हुन्छ तर यहाँ 2 कमन आउने हुनाले त्यो क्यान्सल आउट हुन्छ 2 कमन आयो x 2x बाट 2 कमन आयो x बाँकी रह्यो 6 बाट x कमन आउँदा कति सरी 6 बाट 2 कमन आउँदा कति बाँकी रहन्छ भन्दा 6 बाट के कमन गएको त्यसले डिभाइड गर्दैन 6 बाट के कमन गयो 2 कमन गयो भनेपछि 6 / 2 कति बाँकी रहन्छ 3 सो कुनै पनि कुराबाट के कमन गइरहेछ त्यो कुराले चाहिँ डिभाइड गरिदिने र रिमेनिङ कुरा आइ नै हाल्छ सो यसमा चाहिँ अब x² + 1 अनि x + 3 सो x को भ्यालु चाहियो हामीले भनेपछि अब के गर्ने पहिले सबैलाई यता लिएर आइदिउँ अब x² - x + 1 - 3 = 0 अब हेरौँ त x² - x - 2 भइदियो यहाँ सो यस्तो आइदियो अब x को भ्यालु निकाल्नु पर्यो तीनटा टर्म आइदियो भने चाहिँ यो कस्तो केसमा छ भने समथिङ स्क्वायर - x² - x - 2 सो यो कुरा चाहिँ के हो त भन्दा अब मिड टर्म फ्याक्टराइजेसनको कुरा के रे मिड टर्म फ्याक्टराइजेसनको कुरा मिड टर्म फ्याक्टराइजेसन भनेको बीचको टर्मलाई चाहिँ अब x² छ त्यो स्क्वायर नभएको टर्मलाई चाहिँ त्यो भेरिएबललाई चाहिँ ब्रेक गर्ने यसरी ब्रेक गर्ने कि मिड टर्म फ्याक्टराइजेसन भनेको एड अर सबट्र्याक्ट गर्दा चाहिँ -x नै आओस् तर मल्टिप्लाई गर्दा -2 आओस् यसको केसमा चाहिँ त्यो भनेको -2x + x -2x + x भनेको कति -x हो अनि दुईटालाई मल्टिप्लाई गर्दा -2x² आउँछ -2x * x भनेको -2x² हो जुन चाहिँ केसँग पनि इक्वल हुनुपर्छ त भन्दा लास्टको टर्म र फर्स्टको टर्म मल्टिप्लाई गर्दा जे आउँछ त्योसँग इक्वल हुनुपर्छ व्हिच इज -2x². दिस इज द मिड टर्म फ्याक्टराइजेसन अहिले मैले चाहिँ धेरै कुरा केही बोलिनँ मिड टर्म फ्याक्टराइजेसनका आफ्नै तरिकाहरू छन् मैले अहिले यस्तै तरिका भन्दिएँ मिड टर्म फ्याक्टराइजेसन गर्न आइ नै हाल्छ भन्ने मलाई लाग्छ अब यो दुईटामा कमन केही छैन यो दुईटामा x कमन थियो x कमन दुईटामा केही कमन छैन 1 x - 2 मिड टर्म फ्याक्टराइजेसनमा दुईचोटि कमन आउँछ यो एकचोटि अब फेरि कमन आउने भयो x - 2 एउटै कुरा दुईचोटि हैन कि कमन दुईचोटि लगातार लिनुपर्छ यसमा चाहिँ पहिला कमन अनि रिमेनिङ भनेको x + 1 = 0 अब आइदर अर गर्ने x को भ्यालु आइदर x - 2 = 0 देयरफोर x = कति आयो 2 अनि त्यसपछि यता अर x + 1 = 0 देयरफोर x = -1 हेर्नु त x को भ्यालु 2 र x को भ्यालु के आइदियो -1 आइदियो यसरी हामीले दुईवटा भ्यालुजहरु x को निकाल्यौं सो अब चाहिँ यो चाहिँ हाम्रो क्वेशन नम्बर 5 को एन्ड थियो र अब हामीसँग बाँकी रहेको भनेको अन्ली 2 क्वेशन्स लङ क्वेशन्सहरु बाँकी छ जुन चाहिँ मैले अर्को एक्सरसाइजमा एन्ड गर्छु है त सो आजको यो क्लासमा चाहिँ हामी यति नै गर्छौं र अर्को क्लासमा हामीले लङ क्वेशनलाई एन्ड गर्नेछौं त्यसपछि हाम्रो लगत्तै अर्को एक्सरसाइज सुरु भइ नै हाल्छ है त सो आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु फेरि हामी अर्को भिडियोमा भेट्ने छौं त्यतिन्जेलसम्मको लागि बाइ बाइ